घनाहार जङ्गलमा हामी आइपुग्यौँ। अब थोरै थोरै छ। जङ्गल त्यत्रो जङ्गल छ। यो जङ्गलको बाटो हामी अझै माथितिर जान्छौँ। तपाईँहरूले पनि देखाउँछौँ, हामी पनि हेर्छौँ। लास्टै गर्मी भयो। हेर्नुहोस्, मजाले हिँडिरहेछौँ। धेरै गर्मी भयो। मैले मजाले एकछिन नबिसाएर हिँड्ने सोच राखेँ। म हिँडिरहेको छु, हेर्नुहोस्, मजाले हिँडिरहेको छु। तपाईँहरू पनि हिँड्नुहोस्। ल हेर्नुहोस्, लास्ट थाक लागेर गाडी मान्छेहरू माथि पुगेर खाइसक्नुभयो। म पनि जाँदैछु है। एकछिन नन स्टप हिँड्छु ल। हेर्नुहोस्, मजाले हिँडिरहेको छु नबिसाएर। हेर्नुहोस् गाइजहरू, धेरै गर्मी चाहिँ धेरै हुँदो रहेछ। हिँड्दा हिँड्दा थाकी लागिसक्यो। स्टप हिँड्छु ल। यस्तो हिँडिरहेको छु म, हेर्नुहोस् अहिले। दाइ थाक लागेन? म त मजाले हिँडिरहेको छु है, नन स्टप। के छ? ऊ साथीहरू हुन् होइन, मेरो साथीहरू हुन्। केटाहरू मजाले हिँडिरहेछन्। थाक लाग्यो? ल हेर्नुहोस् मजाले। ऊ राई सर हो होइन हाम्रो। ल हेर्नुहोस्, पानी तिर्खा लाग्यो, केटाले पानी लिएर कता भाग्यो हाम्रो साथीहरू। अब हामी यहाँ पुग्यौँ, बल्ल टपमा पुग्यो। चाहिँ आधी छ गरे। ल हेर्नुहोस्, ओ बाबा गर्मीले थोपडै बिग्रिसक्यो। ल हेर्नुहोस्, एउटा भिडियो चाहिँ यता लिने फोटो धेरै राम्रो छ। राम्रो छ, केटिएम हेरेको छ, पुरै दामी छ। हेर्नुहोस्, मैले मेरो पनि एउटा भिडियो ल एकदम दामी छ होइन। कस्तो भयो यहाँसम्मको यात्रा? धेरै गाह्रो हो। थाक लाग्यो? धेरै थाक। ए अझ जानुपर्ने त माथि छ अरे। अब त्यहाँसम्म पुगिन्छ त अझै चढ्नुपर्छ। अनि 4 किलोमिटर त अझै जानुपर्छ भन्ने उता हेर्नु न सुनियो। चढ्नुपर्छ। अब जानु पर्ला हामी नि माथितिर। अब जान्छौँ ल। भ्यू काठमाडौँ देखिरहेको छ, पुरै काठमाडौँ एकदम राम्रो देखिरहेको छ। ल हेर्नुहोस् त, वाउ क्या दामी देखिरहेछ त यार, एकदम राम्रो रहेछ यार। घुम्ने ठाउँ त मलाई आज खुसी लाग्यो, यति दामी ठाउँ घुम्यो आज। हेर्नुहोस्, ओहो उता छ काठमाडौँ, पुरै त्यो देखिरहेछ। झरना पनि देखिरहेको छु यहाँबाट, एकदम दामी दामी देखिरहेको छ। जङ्गल पनि क्या दामी रहेछ।
हेर्नुहोस् यस्तो साइडमा गएको छ